मिङ्सो अनलाइन टिभी हर पल तपाईसँग। नमस्कार अनि हार्दिक स्वागत छ। मिङ्सो अनलाइन टिभी हेरिरहनु भएको छ। विभिन्न विषय सन्दर्भसँग सम्बन्धित सामग्रीहरू यहाँहरूमाझ निरन्तर पस्किरहेका छौँ। यहाँले निरन्तर साथ सहयोग माया सद्भाव देखाइरहनु भएको छ। हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ तपाईँको सद्भावप्रति। हामीलाई सब्सक्राइब गरेर हाम्रा हरेक सामग्रीहरू हेरिरहनु भएको छ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँहरूप्रति। र हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला। हामी चाहन्छौँ कि हाम्रा हरेक सामग्रीहरू पहिलोपटक तपाईँले थाहा पाउनुहोस्। दर्शकहरू, कहिलेकाहीँ मनोरञ्जनका विषयहरू, कहिलेकाहीँ अलिकति ज्ञानवर्धकका कुराहरू, कहिले अलि रोचक सामग्रीहरू यहाँहरूमाझ निरन्तर पस्किरहेका छौँ। यसै क्रममा आज पनि अलि तपाईँलाई केही उपयोगी जानकारीका साथमा उपस्थित भएका छौँ। आशा छ यो भिडियो अन्तिम चरणसम्म हामीलाई सँगै रहेर हेरेर साथ दिनुहुनेछ। दर्शकहरू, आज चाहिँ हामी तपाईँहरूलाई काजुको फाइदा र काजु के हो भन्ने कुराको बारेमा तपाईँलाई हामी विशेष महत्त्वपूर्ण कुराहरू तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। काजु हामीले दैनिक रूपमा प्राय प्रयोग गर्ने एउटा मसलाको रूपमा प्रयोग गर्ने गरिन्छ र यसको प्रयोगले स्वास्थ्यमा यति धेरै फाइदाहरू छन्, यति धेरै यसभित्र गुणहरू लुकेका छन्, जुन गुण र जुन काजु सेवनबाट यति धेरै फाइदाहरू प्राप्त गर्न सकिन्छ। जुन कुरा तपाईँले सेवन गरिरहनु भएको छ, तपाईँले सेवन गरिरहनु भए तापनि कहिलेकाहीँ त्यसका फाइदाहरू कति छन् भन्ने कुराहरू हामीले त्यो विषयमा कहिले चासो राखिरहेका हुँदैनौँ। तथापि त्यति धेरै गुणहरू लुकेका हुन्छन् काजुभित्र। आज हामी तपाईँलाई काजु के हो र काजुको फाइदाहरू के छन् र काजुभित्र के पोषक तत्त्वहरू प्राप्त गर्न सकिन्छ भन्ने कुराको बारेमा आज विशेष यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। तसर्थ यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। काजु एक प्रकारको मसला हो। काजुलाई ड्राई फ्रुटको राजा पनि भनिन्छ। काजु खानुमा जति स्वादिलो हुन्छ यो स्वास्थ्यका लागि त्यत्तिकै लाभदायक पनि छ। काजुमा म्याग्नेसियम, कफर, आइरन, पोटासियम लगायतका तत्त्व भरपुर मात्रामा पाइन्छ। यी तत्त्वले हाम्रो शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसैले हरेक दिन काजुको सेवन गर्न धेरै स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। यो एक प्रकारको महँगो ड्राई फ्रुट पनि हो। निम्न आर्थिक अवस्था भएका व्यक्तिले नियमित काजु खान सक्दैनन्। महँगो भए पनि काजुका फाइदा पनि अनगिन्ती छन्। ड्राई फ्रुटको राजा मानिने काजु सबै उमेर समूहको लागि सबैभन्दा फाइदाजनक मसला हो। धेरै खाँदा पनि धेरै फाइदा पुर्याउने काजुमा म्याग्नेसियम, कपर, आइरन, पोटासियम तत्त्व भरपुर मात्रामा पाइन्छ। यी तत्त्वले मानव शरीरलाई स्वस्थ राख्नका लागि मद्दत गर्छ। त्यसैले हरेक दिन 2 या 3 पिस मात्र काजुको सेवन स्वास्थ्यका लागि निकै नै फाइदाजनक मानिन्छ। काजुलाई ऊर्जाको राम्रो स्रोत पनि मानिन्छ। केही काम नगर्दा पनि थकान महसुस हुन्छ अथवा काम गर्ने मुड बन्दैन भने काजु खानाले शरीरमा ऊर्जा थपिनकै स्फूर्ति बढाउने काम गर्दछ। काजुमा प्रोटिनको मात्रा उच्च हुन्छ। त्यसैले काजु खाने गर्नाले अनुहार चम्किलो बन्छ। काजुलाई पानीमा भिजाएर पिस्ने र बनेको लेपले अनुहारमा मसाज गर्नाले अनुहार अझ बढी चम्किलो हुने गर्छ। काजुमा एक प्रकारको तरल पाइन्छ जसमा भिटामिन बी प्रचुर मात्रामा हुन्छ। यसले दिमाग तेजिलो बनाउँछ। काजु खानाले शरीरमा युरिक एसिड फर्मेसन हुँदैन। युरिक एसिडको समस्या भएकालाई ड्राई फ्रुट उपयुक्त मानिँदैन। तर त्यस्ता मानिसले पनि निर्धक्कसँग काजु खान सकिन्छ र काजु खान मिल्छ। काजुमा सोडियमको मात्रा कम हुन्छ र पोटासियमको मात्रा बढी हुन्छ। त्यसैले काजु खाने गर्नाले रक्तचाप नियन्त्रित अवस्थामा रहन्छ। हरेक बिहान काजु खाने गर्नाले कोलेस्ट्रोलको मात्रा नियन्त्रित हुन्छ। काजुमा कार्बोहाइड्रेट, प्रोटिन, आइरन, जिङ्क, म्याग्नेसियम, कपर आदि तत्त्वहरू पाइन्छ। यी तत्त्वले
हड्डी तथा दाँत बलियो बनाउनुका साथै शरीरका सबै प्रणालीलाई चुस्त राख्न मद्दत गर्दछ। काजु प्रोसेसिङ गर्ने काम पनि निकै कठिन मानिन्छ। सामान्यतया काजुलाई हातले छोडाउनु पर्ने हुनाले लेबर कस्ट ज्यादा पर्छ। त्यसैले पनि काजु महँगो पर्न गएको हो। काँचो काजु चाहिँ नखाँदा बेस मानिन्छ, किनकि काँचो काजुमा उरुसियोल नामको एक किसिमको टक्सिन केमिकल पाइन्छ, जसले शरीरलाई पोइजन हुने डर पर्याप्त हुन्छ। काजुमा कुन तत्त्व कति पाइन्छ, अब यिनै विषयमा कुराकानी गरौँ। युएस डिपार्टमेन्ट अफ एग्रिकल्चरका अनुसार एक वन्स अर्थात् 28.35 ग्राम काँचो काजुमा 157 क्यालोरी पाइन्छ र 8.56 ग्राम कार्बोहाइड्रेट, 1.68 ग्राम सुगर, 0.9 ग्राम फाइबर, 5.17 ग्राम प्रोटिन, 12.43 ग्राम चिल्लो पदार्थ, 10 मिलिग्राम क्याल्सियम, 1.89 mg आइरन, 83 mg म्याग्नेसियम, 168 mg फस्फोरस, 187 mg पोटासियम, 3 mg सोडियम, 1.64 mg जिंक पाइन्छ। एक वन्स अर्थात् 28 ग्राममा लगभग 18 दाना काजु रहन्छ। साथै काजुमा भिटामिन सी र भिटामिन बी पनि पर्याप्त मात्रामा पाइन्छ। काजुको यति धेरै फाइदाहरू छन्, यसलाई विशेषतः एउटा परिकारको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। जस्तै भारतीय भान्सा चाहिँ काजु बिना अधुरो हुने गर्दछ। जस्तै परम्परा काल र परापूर्व कालदेखि नै भारतमा मुगलाईहरूले खानामा काजु मिसाएर खाँदै आएका छन्। चाहे त्यो ग्रेभीमा होस् या बिरयानीमा काजुको मात्र राख्नै पर्ने उनीहरूको नियम थियो, जुन अहिलेसम्म पनि चलिरहेको छ। आधुनिक पकवानमा पनि भान्सामा काजु बिना अधुरो हुन्छ। व्हाइट ग्रेभीमा होस् या रेड ग्रेभी, ब्राउन ग्रेभी नै किन नहोस्, काजु मिसाइएकै हुन्छ। जस्तै काजुको पेस्ट विभिन्न अन्य शाकाहारी सब्जीको परिकारका लागि पनि यो उपयुक्त हुने गर्छ। जस्तै कबाब, मिठाई, खिर तथा केकमा पनि काजुको मात्रा प्रशस्त मात्रामा मिसाइन्छ। काजुको पेस्टले खानालाई अतिरिक्त स्वाद थप्ने मात्र होइन, मुलायमपन दिनुको साथै स्वादिष्ट पनि बनाउँछ। स्वास्थ्यका हिसाबले पनि काजु निकै उपयोगी हुने तथा घरायसी पकवानमा पनि प्रयोग हुन थालेको छ। होटलहरूमा अति विशिष्ट पाहुनाहरूको स्वागतका लागि पनि काजु रोस्ट राखेर टक्र्याउने चलन छ। काजुको बर्फी पनि अति स्वादिष्ट मिठाईको गणनामा पर्छ। चाइनिज या थाई किचनमा पनि काजुका यावत परिकारहरू बनाइन्छ। स्न्याक्स होस् या मेन कोर्स, फिस होस् या चिकन, काजुको प्रयोग पनि अनिवार्य रूपमा गरिएकै हुन्छ। कुनै खानामा काजुलाई पिरो बनाएर प्रयोग गरिन्छ त कुनैमा माइल्ड हिसाबले मिसाइएको हुन्छ। अब लागौँ काजु नियमित खानाले के फाइदा गर्छन्। यी फाइदाहरू यस्ता रहेका छन्। दाँतलाई मजबुत तुल्याउन ठुलो भूमिका खेलेको हुन्छ काजुले। यसै गरी कपाल चमकदार बनाउन पूर्ण रूपमा मद्दत पुर्याउँछ। यसै गरी अर्को फाइदा रहेको छ, आँखाको तेज बढाउन पनि काजुले ठुलो भूमिका खेलेको हुन्छ। यसै गरी अर्को फाइदा रहेको छ, गर्भवतीको लागि काजु वरदान मानिन्छ, जसले आमा र बच्चा दुवैलाई फाइदा पुर्याएको हुन्छ। गर्भवतीका लागि काजु वरदान मानिन्छ, जसले आमा र बच्चा दुवैलाई फाइदा पुर्याउने गर्दछ। कब्जियतबाट टाढा रहन पनि नियमित काजु खाँदा फाइदा गर्छ। यसै गरी सधैँ ताजगी र स्वस्थ स्फूर्त रहन काजु निकै उपयोगी मानिन्छ। यसै गरी काजुको अर्को फाइदा, नियमित काजु खानाले सेक्स क्षमतामा समेत वृद्धि गर्दछ। यसै गरी हड्डी मजबुत गराउँछ नियमित काजु सेवनले।
यसैगरी कमजोर महसुस हुनेहरूलाई मजबुत हुन मद्दत गर्छ काजुको नियमित सेवनबाट। यसैगरी अनुहारको छालामा समेत चमक ल्याउँछ काजुले। कुनै साइड इफेक्ट हुँदैन यो काजु सेवनबाट, कुनै प्रकारको साइड इफेक्ट हुँदैन। यसैगरी मुड अपसेट हुँदा काजु सेवन गर्नाले स्वतः निराशा हटेर जान्छ काजु सेवनबाट। यसैगरी थकान मेटाउन यो सहयोग सिद्ध हुन्छ। यसैगरी जुनसुकै उमेरका लागि पनि यो काजु खान सकिन्छ, यसले कुनै प्रकारको असर गर्दैन। यसैगरी शरीरलाई आवश्यक पोषक तत्त्व प्रदान गर्ने काम गर्छ काजुको सेवनबाट। यसैगरी डायबिटिज नियन्त्रण गर्न मद्दत पुर्याउँछ। यसैगरी मुटु बलियो बनाउँछ र डर लाग्ने जस्ता रोग नियन्त्रण हुन्छ। यसैगरी कोलेस्ट्रोल घटाउन सहयोग पुर्याउँछ काजुले। रक्तचाप नियन्त्रण गर्न प्रमुख भूमिका खेल्छ काजुको सेवनबाट। दिमाग तेजिलो बनाउन ठुलो भूमिका खेल्छ काजुले। यसैगरी तनाव हटाएर थकान हुनबाट समेत यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यसैगरी काम नगरिकनै तपाईँलाई थकान महसुस हुन्छ अथवा काम गर्नै मन लाग्दैन भने काजु खानुहोस्। यसले तपाईँको शरीरमा ऊर्जा थपिनकै स्फूर्ति बढ्ने काम गर्दछ। यसैगरी काजुमा पाइने एक प्रकारको तेल हुन्छ, त्यसमा भिटामिन बी प्रचुर मात्रामा हुने भएकाले दिमागलाई तेजिलो बनाउने काम गर्छ। यसैगरी अनुहारलाई चम्किलो बनाउने काम गर्छ काजुले। यसैगरी काजुलाई पानीमा भिजाएर पिस्ने र यसरी बन्ने लेपले अनुहारमा मसाज गर्नाले अनुहारलाई चम्किलो बनाउने काम गर्छ। काजुमा सोडियमको मात्रा कम हुन्छ र पोटासियमको मात्रा बढी हुने भएकाले रक्तचाप नियन्त्रण गर्छ। यसैगरी हरेक बिहान काजु खाने गर्नाले कोलेस्ट्रोलको मात्रा नियन्त्रणमा आउँछ। काजु खाएमा शरीरको इन्सुलिनको मात्रा बढ्छ र डायबिटिज नियन्त्रण हुन्छ। यसैगरी काजुको तेलले शरीरमा मालिस गर्नाले शरीरको सुक्खापन कम हुनुका साथै छाला नरम र मुलायम बनाउँछ। यसैगरी काजुको तेलले दुबीको सेतो दाग पनि कम गर्ने गर्दछ। यसैगरी अर्को फाइदा पनि रहेको छ, जस्तै काजुको नियमित सेवनले कपाल झर्ने समस्या समेत कम हुन्छ र काजुमा कोलेस्ट्रोलको मात्रा न्यून हुन्छ, जसले गर्दाखेरि हृदयघातको जोखिम समेत यसले कम गर्छ। त्यसैगरी काजुमा फस्फोरसको मात्रा यथेष्ट हुन्छ, जसले गर्दाखेरि दाँतलाई मजबुत बनाउने काम पनि गर्छ। यसैगरी हाम्रो शरीरमा रगतको कमी हुन्छ, त्यो रगतको कमीलाई पनि पुरा गर्ने काम गर्छ काजुले, किनकि काजुमा आइरनको मात्रा पाइन्छ। यसैगरी एन्टिब्याक्टेरियल तत्त्व पनि हुन्छ काजुमा, जसले हाम्रो छालालाई सुन्दर बनाइराख्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ काजुले। दर्शकहरू, यो काजु हामीले दैनिक रूपमा अथवा हामीले मसलाको रूपमा नियमित प्रयोग गरिरहेका हुन्छौँ, तथापि हामीलाई फाइदाहरू भने थाहा नभइरहेको हुनसक्छ। तर आजको यो प्रस्तुतिबाट तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ काजु कति धेरै फाइदाजनक छ अथवा काजु सेवनबाट कति धेरै फाइदाहरू प्राप्त गर्न सकिन्छ भन्ने कुराको बारेमा आजको यो सामग्रीबाट पक्कै तपाईँले थाहा पाउनुभयो भन्ने हामीले आशा र विश्वास लिएका छौँ। के कस्तो लाग्यो, आफ्नो मनमा लागेका कुराहरू तपाईँले प्रतिक्रिया, आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र तपाईँले थाहा पाइसकेपछि यो जानकारी धेरैलाई जानकारी हुनको लागि कृपया यो भिडियो सक्दो सेयर गरेर साथ दिनुहुनेछ, ताकि अरूलाई पनि यसबारेमा जानकारी होस्। भनिन्छ ज्ञान शिक्षा भनेको जति बाँडिन्छ उति बढ्ने काम गर्छ। यिनै उपयोगी सामग्री तपाईँहरूमा प्रस्तुत गर्दै अब भने हामी यो प्रस्तुतिबाट बिदा माग्छौँ। यस्तै नयाँ सामग्री, रोचक र केही ज्ञानवर्धक सामग्रीको लागि कृपया हाम्रो मिङ्सो अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यही अपेक्षा गर्दै आजको यो प्रस्तुतिबाट बिदा माग्छौँ। यहाँको हरेक पल, हरेक क्षण सुखद र सफल रहोस्। जहाँ जसरी रहनुभएको छ खुसी साथ रहनुहोस्। नमस्ते।
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।